गाजाको चाहिँ के अरे ग्याजाको चाहिँ वेलकम। ल जाम त आज कस्तो प्रकारको अनुभव भइरहेको छ हजुर आउनु न। आज धेरै रमाइलो भइरहेको छ यहाँ नयाँ ठाउँमा वेलकम गर्नुभएको छ हाम्रो नानीहरूले। प्लिज हजुर गइसु न प्लिज। यो नयाँ ठाउँ नयाँ गाउँमा हामी आएका छौँ, पहिलोचोटि हो। आज यो चण्डेस के अरे श्री चण्डेश्वरी देउराली महिला समूहबाट यो गेट भन्नुपर्छ होइन सर, यो गेट उद्घाटन भएको रहेछ। खुसी लाग्यो, आज धेरै खुसी लाग्यो। यहाँ हाम्रो भाइ नै हुनुहुन्छ। चिसो चिसो मौसम जोरले थ्याङ्क यू। अरू के भन्नु छ हजुरको अरू अब विशेष त अब आज खासै गरेर त्यस्तो नयाँ न्यू केही पनि छैन, तर पनि यो हाम्रो गुरुङहरूको आज महान चाड लोसार होइन लोसारमा हामी पनि यहाँ आज घुम्दै फिर्दै आइयो होइन त। घुम्दै फिर्दै यो ठाउँमा आएर हामी पनि खुसी हुन पाउँदाको क्षण र अथवा अवस्था चाहिँ हामी एकदम समय उल्लासमय छ। हो अब भाइ मेरो चाहिँ एकदम म चाहिँ यो ठाउँमा दोस्रोचोटि दोस्रोचोटि मलाई चाहिँ खुसी लाग्यो। कस्तो छ आजको दोस्रोचोटि आजको उद्घाटन रहेछ समारोह रहेछ। आज लोसार पनि त्योहरू अलिकति पहिलाभन्दा अलिक विस्तृत चेन्जिङ चाहिँ छ। हस् थ्याङ्क यू। आज खुसी लाग्यो हामी यो ठाउँमा आउँदा। तल्लो ग्याजा शहीद लखन गाउँपालिका 3 ग्याजामा हामी आएको छौँ। हामी धेरै खुसी छौँ। साथीहरू पनि हामी 5जनाको टिम मिलेर आएको छौँ। हेर्नु न यो सिन आजको एकदम रमाइलो दिन हो यो होइन त सर। ल थ्याङ्क यू। एकदम एकदम हस् हस् थ्याङ्क यू। यहाँ भिडियो त गर्नु, यहाँ भिडियो गर्नु। तपाईहरु ननाच्नु म त नाच्छु नि। ल ओके हजुर।
वेलकम टु ग्याजा तल्लो ग्याजा। हामी चाहिँ आज चाहिँ ग्याजामा चाहिँ घुम्न आएको छौँ। ग्याजाको चाहिँ इन्ट्री गेट भर्खर स्टार्ट हुँदैछ है। यहाँबाट चाहिँ आज तुयालो नलाएको भए चाहिँ पुरा तलको चाहिँ यो मुङ्लिन बजारदेखि लिएर चाहिँ मनकाउनको पुरै देखिन्थ्यो हजुर। अहिले चाहिँ यो तुयाले गर्दा अलि देखिएन, तर नदी चाहिँ देखियो है तलको तल्लो ग्याजा तल्लो ग्याजाको चाहिँ भ्याली चाहिँ यस्तो छ। यहाँ धेरै रमाइलो, रातभरि चुड्का गाइयो, नाच्यो हैन। अब चाहिँ हामी पनि एकदम पस्तान। आज तुयाले गर्दा अलि धेरै देखिएन, त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एकदम रमाइलो होमस्टे सबै चाहिँ फ्यासिलिटी भएको। तपाईँहरू पनि आउन सक्नुहुनेछ। वेलकम टु तल्लो ग्याजा।